मध्याहको दिनमा चाहिँ मध्याह 12 बजेको दिनमा चाहिँ मलाई भनौँ न यो आकाश पनि तलतिर खसेको, यो जमिन पनि माथिर उडेको जस्तो अनुभव भयो। अनि त्यो अनुभव हुँदाखेरि चाहिँ मलाई सेतो चिल्ले उडेर लगेको जस्तो लाग्यो। मैले चाहिँ जस्तै मेरो दाजुभाइहरूले मेरो भनौँ न साथीहरूले चाहिँ म रुँदै कराउँदै भिरभिर पखेराहरूमा चढेर हिँडेँ अरे। अनि त्यतिखेर चाहिँ कसरी के कारणले हिँडेँ त भनेर अब हाम्रो गाउँघरमा अब जान्ने मान्छेहरू अनि त्यसपछि हाम्रो इष्टमित्रहरूले खोज खबर गर्दा मलाई बन्झा हे काला राजा काला राने हो, हे निवा राजा निवा रानी हो, गुम राजा हो गुम रानी, हे बिगम रानी जगम राजा जगम रानी, कालो जमा राजा कालो जमा रानी, दुधे जमा राजा दुधे जमा। अब यस्तो मेन कुरा मलाई त्यहाँ खाना चाहिँ अब गङ्गडा गढेउला खोलाको जस्तै अब यो के भन्छ रुखको चिचला पावलाहरू हुन्छ नि भर्खर पलाएको, म त्यस्तोहरू चाहिँ लिएर खुवाउनु। मैले अघि भनेको जस्तै त्यो खरानीको रेखाभित्र बसिसकेपछि चाहिँ मैले देख्ने उहाँहरूको परिवारले चाहिँ नदेख्ने त्यो प्रविधि हुँदो रहेछ। त्यहाँ चाहिँ कस्तो भने उहाँको मोहित भन्ने चित हुँदो रहेछ। मोहित भनेको चाहिँ एउटा मान्छेलाई एकोरोपन बनाउने। अब जस्तै बुवा आमा इष्टमित्र कुनै पनि नसम्झिने त्यहाँ गएपछि उहाँहरूले सिकेको मन्दरमा मात्रै ध्यान, त्यो मात्रै ध्यान गइसकेपछि मैले चाहिँ भनौँ अब हरेक चिजको अब मन्दर भनेको त अब हजुरहरूको मिडिया मार्फत सुनाएर हुँदैन यो चिज चाहिँ एकदम। अब जस्तै मैले अब टाउको दुख्ने मन्दर, आँखामा फुल पर्ने मन्दर, अब जस्तै हाम्रो कहिलेकाहीँ अब मर्किने घोडा मर्किने मन्दर, अब कुनै पनि अब हट्टीहरू फुट्ने मन्दर होइन, हरेक किसिम होइन मन्दर भनेर चाहिँ बुवाले त्यो दाबिले त्यो ढिँडो गोडालीको दाबिले ठ्वाङ कुट्दाखेरि अनि बुवा एकैछिनमा चाहिँ बौलायो कान्यो। बौलाएपछि बरबाराएपछि त्यो आगोको फुप्रो बिएसकन गम्की गम खायो। उहाँहरूले चाहिँ मेरो पछि पछि तिनजना मान्छे सानो एक भित्तको तिनजना मान्छे चाहिँ त्यो सानो ढ्याङ्ग्रो टकल टकल ठडाएर उहाँले आगो ठिक छ उहाँले गर्नु नहुने भन्ने कुरा हुँदैन। हाम्रो वेदशास्त्रको कुरा नै गरौँ भनेदेखि हाम्रो वेदशास्त्रमा मैले पढेर हेर्दाखेरि वेदशास्त्रमा कतै पनि कहीँ पनि बिहे गर्नु नहुने भन्ने चाहिँ छैन। दर्शकहरूलाई स्वागत छ। म यति बेला यो जोरपाटीमा एकजना तान्त्रिक गुरुसँग कुराकानी गर्न गइरहेको छु। हुनुहुन्छ प्रमुख झाँक्री गुरु कुलबहादुर तामाङ। दाजु स्वागत छ यहाँलाई। धन्यवाद हजुर गुरु। दाजु हजुरलाई यो शक्ति भनौँ न सुरुवाती चरणमा कसरी थाहा भयो कि ममा यो शक्ति छ, यस यो पेसा मलाई ठिक हुन्छ भन्ने किसिमको कुरा कहाँबाट आयो? सुरुवातदेखि जाउँ न। अब यस्तो यो सुरुवातदेखि भन्नुभन्दा पनि अब जस्तै भनौँ न मलाई सानो उमेरमा हजुर सानो उमेरभन्दा पनि जस्तै हामी 7.5 वर्षको उमेरमा हजुर मलाई त्यो बेलामा अब हाम्रो गाउँघरमा चाहिँ गाईबस्तुहरू चढाउँदाखेरि जस्तै एउटै घरमा 40-45 वटा हजुर बाख्राहरू हुन्थ्यो हजुर अनि गाई गोरुहरू बस्तु भाउहरू हुन्थ्यो अनि हामी चराउनु जान्थ्यो। अब बच्चाहरू अब जस्तै म दाईको दिदीहरूको पछि गाईबस्तु चराउँदा त्यही त मध्याहको दिनमा चाहिँ मध्याह 12 बजेको दिनमा चाहिँ मलाई भनौँ न यो आकाश पनि तलतिर खसेको, यो जमिन पनि माथिर उडेको जस्तो अनुभव भयो। अनि त्यो अनुभव हुँदाखेरि चाहिँ मलाई सेतो चिल्ले उडेर लगेको जस्तो लाग्यो। मैले चाहिँ जस्तै मेरो दाजुभाइहरूले मेरो भनौँ न साथीहरूले चाहिँ म रुँदै कराउँदै भिरभिर पखेराहरूमा चढेर हिँडेँ अरे। अनि त्यतिखेर चाहिँ कसरी के कारणले हिँडेँ त भनेर अब हाम्रो गाउँघरमा अब जान्ने मान्छेहरू अनि त्यसपछि हाम्रो इष्टमित्रहरूले खोज खबर गर्दा मलाई वनझाँक्री लग्यो रहेछ। मतलब त्यति बेला तपाईँलाई लग्यो तपाईँ वनझाँक्रीको पनि जानुभयो? अब सात महिनासम्म चाहिँ म त्यही पहराभित्र अब जस्तै घनघोर जङ्गलभित्र कहाँ बस्यो त्यो मलाई थाहा भएन। मतलब झाँक्री लयो भन्ने कुरा तपाईँलाई अनुभव भयो कि भयो? त्यो पछि निस्किसकेपछि आइसकेपछि अब सबैले अब वन झाँक्री लग्यो भन्ने चाहिँ कुरा भयो होइन भने मलाई चाहिँ त्यति साह्रो थाहा थिएन। जस्तै उहाँहरूले भनौँ न अब त्यो भित्र चाहिँ म मलाई त्यसरी लाँदाखेरि त्यो कमिलोको पलमा चाहिँ सुकेर हेर भन्यो। सुकेर हेर्दाखेरि चाहिँ तपाईँको भित्र एकदम सिंहदरबार जस्तो यो ट्युबलाइट बालेको जस्तो 24 घन्टा एकदम उज्यालोपन अनि पहेँलो न पहेँलो
त्यस्तो आउने ठाउँमा चाहिँ म बसेर अनि जस्तै भनौँ न उहाँहरूले मन्दिरहरू सिक्नुभयो अनि त्यसपछि अब जस्तै यो के भन्छ यो खरानीको रेखा मार्दो रहेछ रेखा मारेर चाहिँ अनि त्यसपछि यो रेखाभन्दा बाहिर गयो भने तपाईँलाई मेरो जान परिवारले खान्छ होइन भने यो रेखाभन्दा बाहिर नजानुहोस् भनेर चाहिँ उहाँको बाजाबन्धन हुँदो रहेछ। त्यो बाजाबन्धनभित्र म बसिसकेपछि उहाँले मन्दिर जस्तै अब एक महिना दुई महिना तिन महिना चार महिना पाँच महिना छ महिना सात महिनाको अवधिमा अब कस्तो कस्तो मन्दिर सिक्ने कस्तो कस्तो मन्दिर जान्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो प्रक्रिया हुँदो रहेछ। उहाँहरूले त्यो बाजाबन्धन भन्छ त्यो बाजाबन्धनमा बाँध्दो रहेछ अनि त्यसपछि मैले ठ्याक्कै सात महिना सात दिनको दिनमा चाहिँ मैले एउटा हाम्रो भनौँ न एउटा आसनमा एउटा हाम्रो भाषाबाट भ्रङ्गी भन्छ त्यसमा जगाउने जस्तै एउटा जिउ बान्ने जस्तो एउटा त्यो बान्ने मन्दिर नजानेको कारणले पछि मलाई एक महिनासम्म चाहिँ लाटोपन बनायो उहाँहरूले निकालेर ल्याउनु त्यहाँबाट निस्केपछि तपाईँ हिँड्नु लाटै हुनुहुन्छ लाटो एक महिनासम्म मलाई चाहिँ थाहा छैन जस्तै मेरो गाउँघरको मान्छेले भन्दाखेरि चाहिँ म लाटोपन भयो अरे जस्तो सात सात महिना बस्दाखेरि अलिकति केही याद हुन्छ जस्तो तपाईँलाई चाहिँ त्यहाँ के खान दिन्थ्यो सात महिनासम्म कसरी तपाईँ त्यहाँ जीवित रहनुभयो के हुन्थ्यो अब यस्तो मेन कुरा मलाई त्यहाँ खाना चाहिँ अब गङ्गडा गढेौला खोलाको जस्तै अब यो के भन्छ रुखको चिचला पाउलाहरू हुन्छ नि भर्खर पलाएको म त्यस्तोहरू चाहिँ लिएर खुवाउनुहुन्थ्यो उहाँहरू तपाईँले त्यहाँ जति सात महिना जे जे देख्नुभयो नि के हुँदो रहेछ भित्री त्यहाँ उनीहरूको त्यो संसार त्यस्तो तपाईँलाई केही याद आउँछ अहिले सात सात महिनासम्म जुन तपाईँलाई जहाँ राखियो त्यहाँको परिवेश अलिकति बताइदिउँ न हाम्रो दर्शकहरूलाई नौलो लाग्न सक्छ यो हामीले नि सुनेको सानोमा हाम्रो त दन्त्य कथा जस्तो लाग्थ्यो होइन दन्त्य कथा जस्तो पनि हो र अहिले मैले त्यो कुरा सोद्धाखेरि अलिक सपनामा जस्तो लाग्छ हजुर सपनामा जस्तो अब जस्तै त्यहाँभित्र अब के हुन्थ्यो भन्नु भन्दा पनि त्यहाँभित्र पुग्दाखेरि अब सुनको दरबार जस्तो त्यहाँ देख्थ्यो हजुर दरबार जस्तै पहेँलै नै पहेँलो तर चौबिसै घन्टा उज्यालो दिन रात भनेको थाहा थिएन मलाई चौबिसै घन्टा चाहिँ त्यहाँ तपाईँको उज्यालो नै उज्यालो भइरहन्थ्यो अनि त्यसपछि त्यहाँ उहाँको परिवारहरूले चाहिँ अब यसलाई खानु पर्यो हामीलाई भोक लाग्यो अब यसलाई काट्नुपर्छ मार्नुपर्छ भन्थ्यो उहाँहरूको परिवारले चाहिँ जान परिवारले अनि जस्तै मलाई लाने गुरुले जस्तै वन झाँक्री सुन वन झाँक्रीज्यूले चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने उहाँ पनि एउटा मनुष्यको छोरा हो मैले केही न केही उहाँलाई वरदान एउटा केही न केही अब होइन शक्तिहरू मन्दर तन्दरहरू केही न केही ऊहरू उपदेशहरू सिकाउँछु भनेर उहाँलाई ल्याएको हो तिमीहरूले यसलाई खानु पाउँदैन भनिसकेपछि मैले अघि भनेको जस्तै त्यो खरानीको रेखाभित्र बसिसकेपछि चाहिँ मैले देख्ने उहाँहरूको परिवारले चाहिँ नदेख्ने त्यो प्रविधि हुँदो रहेछ उहाँहरूको पछि त्यहाँ बसेको तपाईँले उहाँलाई देख्नुभयो उहाँहरूले तपाईँले देख्नु नदेख्ने तर वन झाँक्री गुरुज्यू चाहिँ प्रत्यक्ष रूपमा उहाँले चाहिँ देख्ने मलाई हजुर जस्तो अब मन्त्रकै कुरा आउँदाखेरि यो तपाईँहरूले बोल्ने मन्त्रहरू अलि अप्ठ्यारा किसिमका हुन्छन् होइन हामीले बुझ्दाखेरि तपाईँ सात वर्षमै त्यहाँ जानुभयो त्यो मन्त्र चाहिँ कसरी सिक्न सकिँदो रहेछ मतलब तपाईँले अब त्यो तपाईँलाई त उति बेला त सातको छ भनेको देखि दिएको छ भने पढ्थेन मान्छेले बखर नै सिकिरहन्थ्यो होइन त्यो मन्त्र बारेमा कसरी ज्ञान आउँदो रहेछ कसरी के हुँदो रहेछ सिस्टम त्यो तपाईँलाई जब उहाँहरूले सिकाउनु भयो त्यहाँ चाहिँ कस्तो भने उहाँको मोहित भन्ने चित हुँदो रहेछ मोहित भनेको चाहिँ एउटा मान्छेलाई एकरोपन बनाउने अब जस्तै बुवा आमा इष्टमित्र कुनै पनि नसम्झिने त्यहाँ गएपछि उहाँहरूले सिकेको मन्दिरमा मात्रै ध्यान त्यो मात्रै ध्यान गइसकेपछि मैले चाहिँ भनौँ न अब हरेक चिजको अब मन्दिर भनेको त अब हजुरहरूको मिडिया मार्फत सुनाएर हुँदैन यो चिज चाहिँ एकदम गोप्य नै राख्नुपर्छ यो चिजलाई होइन कस्तो भने उहाँहरूले बाजाबन्धन हुन्छ उहाँहरूको एउटा बाजाबन्धनको प्रविधि हुन्छ त्यो अवधिभित्रमा चाहिँ सिकिसकेपछि तपाईँलाई जस्तो तपाईँ आएको जसरी मैले ल्याएको उसरी नै हामी सगुचाल पठाउने हाम्रो त्यो हुन्छ भनेर उहाँहरूले बाजाबन्धन गर्छ गरिसकेपछि अब उहाँहरूले अब मैले अघि नै भन्यो अब जस्तै मन्दिरहरू सिक्दाखेरि अब जस्तै मैले अब टाउको दुख्ने मन्दिर आँखामा फुल पर्ने मन्दिर अब जस्तै हाम्रो कहिलेकाहीँ अब मर्गिने घोडा मर्गिने मन्दिर अब कुनै पनि अब हट्टीहरू फुट्ने मन्दिर होइन हरेक किसिमको मन्दिर हुन्छ चाहिँ बुवाले त्यो दाबिले त्यो ढिँडो ओडालेको दाबिले ठ्वाङ कुट्दाखेरि अनि बुवा एकैछिनमा चाहिँ बौलायो कान्यो बौलाएपछि बरबार आएपछि त्यो आगोको घुप्रो बिएसकन गम्की गम खाएछ अरे उहाँले हजुर मेरो बुवा अनि पछि त्यहाँतिरको मान्छेहरू चाहिँ या
के हो फलाउनुको त छोरालाई यसरी हिर्काउँदा त बुढाको काम यता बहुको काम यता बौलायो आगो बुब्रो खायो अब के गर्ने होला यो भन्दाखेरि पछि मेरै बुवाले उहाँ आफै स्वयं कामेर बरबराएर म फलाना सुन झाँग्री फला सुन झाँग्री बिठे रुमाले फलामे झाँग्री हो म तारी भिरमा बस्ने म बैठी राजा बैठी रानी हो भनेर उहाँ आफै बगेर अनि त्यसपछि राम्रो यसले यस्तो यस्तो मन्त्र नजानेको कारणले हामीले यस्तो गरेको यसलाई यो सजाय दिएको हो किन मलाई यसरी चाहिँ पिटेको यस्तो गरेको भनेर चाहिँ भनिसकेपछि अनि पछि हाम्रो त्यो बेलामा साइला बाजी चाहिँ एकदम जान्ने हुनुहुन्थ्यो अनि उहाँलाई बोलाएर ल्याएर अनि केही धुप धुवार गरेपछि बाउलाई पनि छोड्यो अनि पछि बाउलाई छोडिसकेपछि अनि म कामेर चाहिँ अनि मैले बरबर आयो जस्तै बोल्यो बोलेपछि म यो ठाउँमा अबदेखि मलाई मान्ने कि नमान्ने मलाई गुन्ने कि नगुन्ने म यस्तो मलाई मान्यो भने तपाईँहरूको बालबच्चाहरूलाई तपाईँको छोराछोरीहरूलाई होइन तपाईँहरूको वस्तु भावदेखि धन सम्पत्तिलाई म यसरी सहा दिन्छु होइन भने म यसरी चाहिँ तपाईँको बच्चालाई पनि म यस्तो गर्छु तपाईँहरूलाई पनि यसरी पिर्छु भनेर भनिसकेपछि अनि पछि भनौँ न अब हाम्रो साइला बाजेले चाहिँ हरेक धुप धुवार गरिसकेपछि ल हुन्छ भनेर बोलिसकेपछि उहाँहरू अनि पछि मलाई साम्य भएको रहेछ अनि साम्य भएर तिन दिनको दिनमा पछि सोमबारको दिन परेको रहेछ हाम्रो गाउँले दाजुभाइहरू मसँग जस्तै गाउँमा यो भिर पखारामा भनौँ न जङ्गलमा घाँस काट्नु जाँदाखेरि चाहिँ मेरो मैले चाहिँ देखेको होइन अब उनीहरूले भनेको न हो न होइन मलाई पनि थाहा छैन अब उहाँहरूले चाहिँ मेरो पछि पछि तिनजना मान्छे सानो एक बित्तको तिनजना मान्छे चाहिँ त्यो सानो ढ्याङ्ग्रो टक्कल टक्कल ठडाएर चाहिँ आगो रहेछ अरे अनि त्यो अनि उहाँहरूले चाहिँ लो यो आयो त्यो मलाई चाहिँ थाहा भएन उहाँहरूले चाहिँ लो अब फेरि लानु लाग्यो फलामलाई भनेर चाहिँ खोइ ढुङ्गाले हानेको रे खोइ के गरेको रे मैले चाहिँ थाहा भएन त्यतिखेर उहाँहरूले मेरै दाजुभाइहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देख्यो पछिल्लो समय यस्तै अलिकति तान्त्रिक हुँ भन्ने होइन अगोरी बाबा भन्ने तपाईँको जस्तै मन्तर मसन छ भन्ने भन्दै आउनुभएका अगोरी बाबा नामले चिनिने माइकल भनिने जो सामाजिक सञ्जालमा पनि भाइरल हुन्थ्यो उहाँले पछिल्लो समय बिए गर्नुभएको छ त्यो सँगै यो यस्तो जुन तान्त्रिकसँग अथवा यो अलिकति शक्ति छ भन्नेहरूसँग अलिकति विश्वास घटेको के जनमानसमा यसलाई लिएर तपाईँ के भन्नुहुन्छ अब यस्तो यो त तपाईँहरूले सोचेको कुरा अब धेरै राम्रो पछि पनि हो होइन अब कस्तो भने उहाँको अधिकारको कुरा हो होइन बिहे गर्नु नहुने नहुने उहाँको अधिकारको कुरा हो उहाँ एउटा मानव हो होइन मानव भएर उहाँले ठिक छ उहाँले गर्नु नहुने भन्ने कुरा हुँदैन हाम्रो वेदशास्त्रको कुरा नै गरौँ भनेदेखि हाम्रो वेदशास्त्रमा मैले पढेर हेर्दाखेरि वेदशास्त्रमा कतै पनि कहीँ पनि बिहे गर्नु नहुने भन्ने चाहिँ छैन है यो एउटा मानवतामा गलत सोचाइ पनि होला होइन कस्तो कस्तो त्याग गरेर तपस्या गरेर उसमा बसेको जस्तै ब्रह्माजीले ऋषि मुनिहरूले त तपाईँको विवाह गरेको छ होइन विवाह गर्नु नहुने भन्ने कुरा हुँदैन उहाँको एउटा मानवताको कुरा हो कतिपय तपाईँका सेवाग्राहीहरू तपाईँसँग आएपछि एकदम कामले त्यो मतलब अलिकति अनौठो व्यवहार देखाउने त्यो त्यस्तो खालको भिडियो नि म दिएको छु त्यो केले गर्दा हुन्छ होला त्यो तपाईँको शक्ति हो अथवा के हो त्यो अलिकति प्रश्न पार्दैन यस्तो कुनै चाहिँ शक्तिले पनि हुन्छ होइन कुनै चाहिँ अब हामी त्यो त्यही भएर त त्यसलाई मनोवैज्ञानिक प्रविधि भन्छ मनोवैज्ञानिक प्रविधिबाट हामीले हेर्ने हो कि त्यसलाई अब कुनै चाहिँ भनौँ न त्यो दैविक शक्तिले पनि हुन्छ कुनै चाहिँ प्रायः जस्तो मानसिक रोगी भइराखेको हुन्छ मानसिकले भएको कारणले चाहिँ हामीले त्यसलाई छुट्याएर चाहिँ होइन ठिक छ मैले गर्नुपर्ने भूत आत्मा प्रेत आत्मा छेत आत्मा वीर बिजुवा वायु मसान जगी तर पिचास के छ त्यसलाई बुझाउने हो त्यो बुझाइसकेपछि त्यति गर्दा पनि भएन भने तपाईँ डक्टर कहाँ गएर फलोअप गर्नुहोस् एउटा भनौँ न डक्टरसँग चाहिँ सम्पर्क राख्नुहोस् भनेर उहाँलाई म त्यो सन्देश दिने हो अन्त्यमा हामी तपाईँको त्यो लय जो छ नि त्यसमा तपाईँको कुनै एउटा मन्त्र सुन्न सक्छौँ जो कहिले सुन्न मिल्ने खालको मन्त्र मन्त्र त होइन अब यो मन्दर चाहिँ हजुरहरूको यो मार्फत भन्नु मिल्दैन अब जस्तै हामीले कुनै पनि बिरामीलाई भनौँ न अब जस्तै दुख बिमारी भएर आएको बिरामीहरूलाई यो दिन दशग्राहहरू बिग्रेर आएकोहरूलाई चाहिँ हामीले कुनै पनि देउताको नाम जप्छौँ जप्दाखेरि जस्तै हाम्रो पशुपतिदेखि लिएर हरेक कालो भैरवदेखि लिएर होइन त्यो जपेको हुन्छ त्यो चाहिँ भन्नु सकिन्छ हो हे
सुन्ने ग्रह सुन्ने दश सुन्ने खड्गु कालो दश कालो ग्रह कालो खड्गु यदा मङ्गल राहु केतु शनि सुर शनि सङ्गत ग्रह देव हे काला राजा काला रानी हो हे निवा राजा निवा रानी हो गुम राजा हो गुम रानी हे बिगम रानी जगम राजा जगम रानी कालो जमा राजा कालो जमा रानी दुधे जमा राजा दुधे जमा रानी हो लो सिम्बु सारमा सिम्बो राजा सिम्बो रानी करे सिम्बु करे मागल करे देवी सिम्बु सरस्वतीमै देवी साथी दिदी ए अजिमा राजा अजिमा रानी इबी राजा इबी रानी पाला राजा पाला रानी हे गग राजा गग रानी हे विजयश्वरी माता माता निहारी गाउँमा बैठिरहने भारबोटी हे लामा लुमिनी दुई दिदी बहिनी हे ज्ञानेश्वरमा ज्ञानेश्वरी राजा ज्ञानेश्वरी रानी कालो भैरव रानी अनन्त भैरव रानी हे नेपाल चारबन्जाङमा बैठिरहने नेपाल देवी हनुमान डोमा कालो भैरु सेतो भैरु हे रामा लक्ष्मण बिरा हनुमान टुडी खेलमा भद्र महाकाली देवी हे शोभदी पशुपति नाता माता गौर पार्वती माधव हे गुजेश्वरी देवी मित्र पारङ भागेश्वरी देवी बौद्ध गुरु रेम्बोर्जे हे नारन्थनमा बैठिरहने बुढा नीलाकण्ड बासुकी राजा बासुकी रानी कागेश्वरमा कागेश्वरी महादेव भक्तपुरमा परदेशी भीमसिन महाराज सूर्य बेनकमा बैठिरहने गणे ठाकुर पाटन पाटन कुम्बेश्वरी महाराज हे गोदावरी हरे सीते महादेव किर्तिपुरमा बैठिरहने बाघा भैरु टेगा भैरु चोबार चोबार निमाई देवी दक्षिण दक्षिण कालिका माता हे माता आमा हे पलाङचोकमा पलाङचोकी भौदी दल सिन्धुपाल्चोकी माई देवी कलाङचोकी दुधमाई फिम्बाली राजा धनेश्वरी ऋकेश्वरी भूमेश्वरी चन्नेश्वरी शैलेश्वरी महादेव गोसाईकुण्ड महाकुण्ड सूर्यकुण्ड 108 कुण्ड महादेव गोसाई गोसाइनी थाङ्गोड महालक्ष्मी भिमडुङ्ग महादेव त्रिशुली घाडा देवी घाडामाई पशु मनकामना इच्छा कामना देवी पोहारा भत्तारा बिन्दुवासिनी देवी बङ्गलामुखी माई देवी मधेफाँडमा सिंहराजा सिंहरानी गोरौ रानी बारा राजा बारा रानी गिधा राजा गिधा रानी मरिन खोलामा मरिन ठाकुर राजा ठाकुर रानी कमलामाई कमला देवी सुङ्गुरी ठाकुर ठाकुर निचुरी धुमन चुरेमा हे माइनी हाते धामी धामिनी कल्याण धामी धामिनी बिजुवा धामी धामी सुना झाँगरी पना झाँगरी कडे झाँगरी रुभा झाँगरी रिठे रुमाले फलामे झाँगरी गुरु साँझी राखी हे कलकत्तामा कलकत्ता कालिका माता बम्बई राजा बम्बई रानी होमा राजा होमा रानी सोह्र सय सिगारी सोह्र सय गोपिन ओम काली काली महाकाली यमा काली जमा काली महात्मा काली प्रथम काली महाकाली नौ दुर्गे भगवानी सृष्टिकर्ता महादेव पार्वती लक्ष्मी सरस्वती सन्तोषी माता ब्रह्मा विष्णु महेश्वर नारचुम बिरा हनुमान कृष्ण गुरु अर्जुन गुरु भीमसेन गुरु सत्र भैरु गुरु कालु नरसिंह गुरु गौतम बुद्ध गणेश ठाकुर इन्द्रजित नारायण हरिचन्द्र सूर्य भगवान गुरु साँची रागी फेरौ यति मलाई सम्पर्क गर्नु चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9841405790 9818096872 9818096872 मा सम्पर्क गर्नु सक्नुहुन्छ। पहिले पुरानो आमै होल्मो बस पार्क भन्थ्यो, अहिले विश्रान्ति तरकारी तथा फालफुल बजार भनेर खोलेको छ, त्यहाँ आएर उहाँहरूले कल गर्नु सक्नुहुन्छ। हस्, धन्यवाद धन्यवाद।